जय मसीह। फेरि पनि तपाईँहरूलाई स्वागत छ फेथ क्रिएसन टिभीमा। म उज्जवलको साथमा आज विशेष गरी मेरो साथमा एकजना स्पेसल गेस्ट हुनुहुन्छ र उहाँसँग हामी केही उहाँका कुराहरू अनि उहाँसँग हामी केही गफ गर्नेछौँ। मेरो माझमा हुनुहुन्छ निमाजी, उहाँसँग अब हाम्रो यो अन्तर्वार्ता सुरु गर्नेछौँ। जय मसी निमाजी। जय मसी, स्वागत छ तपाईँलाई हाम्रो प्रोग्राममा। तपाईँको परिचयबाट सुरु गरौँ। हजुर, मेरो नाम चाहिँ निमा तामाङ हो। सबैलाई जय मसी। म रचेस्टर न्युयोर्कमा अहिले मेरो बसोबास छ। मेरो बेसिक परिचय। हजुर, अमेरिकाबाट चाहिँ कहिले आउनुभयो? म फेब्रुअरी 1 मेरो फ्लाइट थियो दुई दिन लागि आइपुग्नलाई। म फेब्रुअरी 1 महिनाको उहाँदेखि छ। हामी चाहिँ अलिकति पास्टमा गएर अब सुरु गरौँ है त। अलिकति तपाईँको चाइल्डहुडबाट सुरु गरौँ न। अलिकति तपाईँको चाइल्डहुड होइन कस्तो थियो, अलिकति त्यो चाइल्ड मेमोरी अलिकति सेयर गर्नु सक्नुहुन्छ? म प्रभुमा हुनुभन्दा अगाडि आइमिन म चाइल्डहुडमै हुँदाखेरि हो प्रभु पा हुन त पा हो मैले 11 इयर्समा पा हो प्रभुलाई। तर बिफोर द्याट पहिले 11 वर्षभन्दा अघि पनि म सेकुलर कुरामा बिजी राख्थे। जस्तै म मेरो बचपनको कुरा गर्ने बालकपनको कुरा गर्ने हो भने म सेकुलर गानाहरू गाउने, केटाकेटीमा आर्ट्स गर्ने, ड्रइङहरू म एउटा स्ट्याचु बनाउने, मूर्तिहरू बनाउने काम गर्थेँ। म झनै झनै म प्रभु पाएर पनि 1-2 सालसम्म म स्ट्याचुहरू बनाइरहन्थेँ। तर आफ्नो आर्थिक एउटा केही एमाउन्टको लोभमा। तर जब विशेष कुरा बिब्लिकली कुराहरू ज्ञानहरू बुझ्दै गएपछि मैले स्ट्याचु त्यो मूर्ति बनाउने पनि त्यतिकै छर्दै अहिले आएर प्रभुको भजनहरू गाइरहेको छु। हजुर, तपाईँले भन्नुभयो 11 वर्षमा विश्वासमा आउनुभयो। हजुर, विश्वासमा चाहिँ कसरी तपाईँलाई भनौँ न आउने त्यो मौका मिल्यो अथवा तपाईँ कसरी आउनुभयो? म खासमा म अघि भनिहालेँ, म बालकपनमा चाइल्डहुड टाइममा गीत गाउँथेँ, सेकुलर गीतहरू, अनि यो दसैँ तिहारमा प्रोग्राममा गाउने, अनि 200-300 रुपियाँ पैसा दिने, 3-4 दिन गाउँदाखेरि त्यसरी हिँड्थेँ। अनि मलाई एउटा गाउने एउटा रहर थियो पहिलादेखि नै। अनि जब मैले प्रभुको भजनहरू सुने, एक प्रकारको स्टोरी एउटा केही कसैले पुकारेको जस्तो सुन्थेँ भजनमा। अनि कुनै चर्चको प्रोग्रामपट्टि जाँदाखेरि यसो साथीहरूसँग पछि लागेर गइन्थ्यो र गाउँथेँ। तर कुनै त्यो प्रभुमै हुन्छु आउँछु भनेर इन्टेन्सनले चाहिँ गएको हुन्थिनँ थिएँ। एउटा त्यो भजनको मिठासले गर्दाखेरि, त्यो भजनको भजन मन परेको कारणले गर्दाखेरि जान्थेँ र गाउँथेँ। अनि पछि बिस्तारै बिस्तारै सबैले तपाईँको राम्रो छ, तपाईँले है क्रिस्चियन जगतमा पनि केही गर्न सक्नुहुन्छ भन्ने कुरा हुँदा, अनि त्यतिकै सेवा सङ्गति जान थालेँ। अनि मलाई 11 वर्षको हुँदा मैले प्रभुलाई ग्रहण गरेँ, ब्याक्टिजम गरेँ मैले। भनेपछि तपाईँको यो साङ्गीतिक क्षेत्रमा आउनु चाहिँ तपाईँको भनौँ न एउटा भनौँ न हबीको हिसाबले तपाईँ बिस्तारै काम गर्दै जाँदाखेरि आउनुभयो? एक्ज्याक्टली म गाउँदा गाउँदै प्रभुको भजनहरू गाउँदा गाउँदै प्रभुमा म। हजुर, दर्शकबिनहरू है, निमाजी चाहिँ एकदम कुशल गायक हुनुहुन्छ अनि उहाँको चाहिँ हामी आज चाहिँ एकदम साङ्गीतिक कुराहरू अलिक बेसी जोड दिन्छौँ। तपाईँको साङ्गीतिक क्षेत्रको अब कुरा सुरु गरौँ होइन, तपाईँ त्यसरी चाहिँ अब सुरुवात गरेर तपाईँ साङ्गीतिक क्षेत्रमा पस्नुभयो। यसो अब तपाईँको साङ्गीतिक यात्राको क्रमको कुराहरू गरौँ न होइन, जस्तै तपाईँले कतिवटा एल्बम गर्नुभयो, त्यो एल्बमको कुराहरू अलिकति बताइदिनुहोस् न। मैले गाउनु त धेरैवटा एल्बममा एउटा दुईवटा गीत गाइदिएको छु। म आफैले पनि कतिलाई सपोर्ट गरेको रूपमा गाएको छु भने कसैले गाइदिनुहोस् भनेर गाएको छु। तर मेरै आफ्नै चाहिँ 2013 मैले ग्रेस एल्बम ल्याएको थिएँ, अनुग्रह, जुन चाहिँ सबै नेपालदेखि लिएर युएसमा सबै सिटी सबै मण्डलीहरूले सुनिदिनु भयो अनि धेरै राम्रो भइदियो गीतहरू। अनि मैले दोस्रो ग्रेस 2 ल्याएँ अनि अमेजिङ ग्रेस ल्याएँ र ग्रेसकै सिरिज जस्तो मैले ल्याएको छु अहिलेसम्मकोमा। मैले त्योभन्दा अरू गरेको छुइनँ, मेरै प्रोजेक्टमा चाहिँ
तर बिचमा मैले अरू मण्डलीको एक दुईवटा गीतहरू चाहिँ काम गर्दै आएको छु। विशेष चाहिँ तपाईँको आफ्नै प्रोजेक्ट चाहिँ दुईवटा ल्याउनु पर्ने हजुर तिनवटा हो हजुर। तर बजारमा अहिले एउटा आई मिन के भन्नु मैले रिलिज नगरेको एमेजिङ ग्रेस चाहिँ स्टिल छ अन्त र टु र वान चाहिँ रिलिज भइसक्यो। जम्मा जम्मा तिनवटा काम गरिसक्यो हजुर हजुर। त्यो तिनवटा एल्बममा चाहिँ होइन तपाईँले सुरुको सुरुदेखि नै कुरा गर्दाखेरि चाहिँ कस्तो कस्तो गीतहरू समावेश गर्नुभएको छ होइन अनि को कोसँग सहकार्य गर्नुभयो कस्तो प्रकारका गीत सङ्गीतहरू छन् यसो अलिक बताइदिनुहोस्। एकदम एकदम यो कुरामा मलाई पनि सोद्धाखेरि मलाई पनि खुसी लाग्छ किनकि प्रभुको भजनहरू अनि मैले यति मेहनतले बनाएको थिएँ पहिलो र त्यति नै मन पराइदिनु भयो र मलाई त्यसको बारेमा खुलेर बताउनु पाउँदाखेरि मलाई पनि खुसी लागेको छ। त्यो पहिलो चाहिँ मैले ग्रेस एल्बम गरेँ जुन ग्रेस एल्बममा धेरै मेहनत थियो धेरै समयको पछिको एल्बम थियो किनकि मेरो फर्स्ट भएकोले गर्दा मैले अलमोस्ट 3 इयर्स 4 इयर्ससम्म त्यो गीतलाई कलेक्सन गर्ने अनि कुन गीत म्याच हुन्छ कसलाई म्याच हुन्छ होइन को एरेन्जर छान्ने कसलाई होइन कम्पोजर त्यही त्यसले गर्दाखेरि मलाई अलमोस्ट 3 इयर्स 4 इयर्स लाग्यो त्यसलाई रेडी गर्नलाई। अनि मैले तपाईँले भने जस्तै को कोसँग भन्नुहुन्छ भने मैले नेपालको यहाँको टप एरेन्जरदेखि लगेर टप कम्पोजर अनि होइन टप सिङ्गरसम्म नेपाली फिल्डको सेकुलर फिल्डको सिङ्गरहरूलाई युज गरेर जुन प्रभुको भजनहरू बनाएको छु त्यो सबैले मन पराइदिनु भयो। कति कुराहरू आयो होइन स्पिरिचुअली नहुने कुराहरू कुरो आयो तर प्रभुको भजन हो जसमा वचन शब्द बाइबलको बिब्लिकल्ली छ त्यो वचन आधारित शब्दमा बनाइएको भजनहरू हो। मलाई लाग्छ त्यो गीतहरू अझै पनि युट्युबमा छ र सबैले सुनिरहनु भएको छ अनि मलाई खुसी लागेको छ। मैले नेपालको जस्तै आलोक श्री दाई हुनुहुन्छ कम्पोजर होइन महाराज थापा किरण कडेल दाई उहाँहरू हुनुहुन्छ एरेन्जरहरू अनि नेपालकै सिङ्गर टप सिङ्गरहरू राजेश्वर राई अर्जु पन्त शिव परियार दीपक लिम्बू है अनि नेपालको सबै वरिष्ठहरू हुनुहुन्छ। भनेपछि तपाईँले यो सबैजनासँग कोलाबोरेसनमा काम गर्दाखेरि पहिलो एल्बममा मात्र गर्नुभयो कि दोस्रोमा पनि? दोस्रोमा चाहिँ मैले के भयो भन्दाखेरि पहिलो चाहिँ के कन्सेप्ट भयो भन्दाखेरि म नयाँ पनि थिएँ क्रिस्चियन जगतमा र प्लस म्युजिक फिल्डमा केही गर्नलाई अलिक कनेक्सनको कुराहरू आउँछ अनि मलाई टाइम लाग्यो अनि मैले मार्केटलाई पनि अनि प्लस हाम्रो अहिलेको यो फिल्ड म्युजिक फिल्डलाई अलिक मास्टर लेभलमा लैजाउँ भन्ने भएकोले गर्दाखेरि मैले मेरो थट चाहिँ के आयो मेरो सोच चाहिँ भन्दाखेरि भजन त निकालिरहेछ सबैले गरिरहेछ हाम्रो क्रिस्चियन भजनहरू पनि सेकुलर फिल्डमा त्यही लेभलमा आओस् किन चाहिँ होइन भजनको रूपमा मान्छेले ल्याउँछ लिन्छ होइन अनि मान्छेले सेकुलर मान्छेहरूले सुन्दैन क्रिस्चियन भजन हो यताउता भन्छ सुन्दैन तर जब मैले क्रिस्चियन मलाई चाहिँ लाग्छ जब त्यो ग्रेस एल्बम निक्ल्यो त्यस पछाडि मलाई लाग्छ सप्तरङ्गी सेकुलर हो कि क्रिस्चियन हो मान्छे कन्फ्युज हुन्छ होइन त्यसमा भएको गीतहरू छ यीशुलाई पछ्याउनेको खोज्नुहुन्छ प्रभुले होइन अनि त्यसमा अरू गीत पनि छ दीपक लिम्बूले गाएको अचम्मको अनुग्रहले भन्ने गीत छ यो गीतहरू सबै सुन्दाखेरि सेकुलर जस्तो सुनिन्छ तर आज आएर यो भएको छ कि मैले सुनेको चाहिँ नेपालमै पनि कति गाडीमा बजाइरहेको सेकुलर गाडीतिर पब्लिक गाडीतिर होइन भजनहरू अनि मलाई खुसी लाग्छ कि उहाँहरूलाई कन्फ्युज छ कि तर प्रभुको वचन त सुन्यो अनि मलाई एक प्रकारको आनन्द मिल्छ अनि होला कति कुरामा मान्छेलाई अब बिब्लिकल्ली हेर्ने हो भने सेकुलर फिल्डको मान्छेलाई युज नगर्नु यताउता कुराहरू मैले बिचमा आयो पनि मसँग तर मलाई चाहिँ मलाई खुसी छ कि आज आएर सबैले सुनिरहेछ क्रिस्चियनले मात्रै नभएर त्यो गीत चाहिँ सेकुलर फिल्डमा सबैले चाहिँ मन पराइरहेछ म्युजिक लाइफ हेरेर होस् या सिङ्गरलाई हेरेर होस् या त्यहाँ त्यसको कम्पोजिङ साइटलाई हेरेर होस् मन पराइरहेछ सबैले जस अल ओभर तपाईँले अब भनौँ न एउटा एक्सपेरिमेन्ट गरेको टाइपमा चाहिँ जस तपाईँले अब सेकुलरको साथीहरूलाई पनि त्यो त्यसमा त्यो प्रोजेक्टमा समावेश गरिसके कि त्यो माहौलमा अथवा त्यो कम्युनिटीलाई पनि केही प्रभाव पारेको छ एक्ज्याक्टली भएको छ र त्यस्तो मैले
त्यसको फेस पनि गरेका छु. त्यो फेस गरेका छु मैले हाम्रै क्रिस्चियन कम्युनिटी र बाहिरको हाम्रो सेकुलर कम्युनिटीको बिचमा मैले त्योलाई फेस गरेको छु अनि त्यो भएको छ. तर मलाई चाहिँ गर्व भएको फिल चाहिँ, मलाई एउटा प्राउड फिल चाहिँ केमा छ भन्दाखेरि, मैले आज आएर क्रिस्चियन गीतहरूलाई पनि चाहिँ जुन होइन हिजो आएर चाहिँ हाम्रो केटाकेटीहरूले चाहिँ फोनमा बोकेर हिँड्थेन, फिल्मको गीतहरू बोकेर हिँड्थ्यो भने आज आएर क्रिस्चियन गीतहरू पनि बोकेर हिँड्न थालेको छ होइन. क्रिस्चियन भिडियो पनि हेरेर हिँडिरहेछ. त्यो लेभलमा जानुपर्छ अनि जान्छ लान्छु भन्ने एउटा आज पनि अथोट छ, एउटा सोच छ. सो आई होप त्यो एक दिन सफल हुनेछ र कन्टिन्यू गइरहेछ, त्यही भइरहेछ मेरो. हजुर, अब यो साङ्गीतिक क्षेत्रकै हामी कुरा गर्दै जाँदाखेरि तपाईँ अब हामी म्युजिकल्ली कुरा त गऱ्यौँ होइन, अब यो सँगसँगै तपाईँले अब यही अब एल्बम प्रिपरेसन सँगसँगै तपाईँले भिडियोको काम पनि गर्नुभयो होला फर्स्ट सेकेन्ड एल्बमबाट. भिडियो चाहिँ तपाईँको कतिवटा गर्नुभयो र अलिकति त्यसको पनि एक्सपिरियन्स बताइदिनुहोस् न होइन, को कोसँग गर्नुभयो, कस्तो थियो त्यसको त्यो भिडियो बनाउँदाखेरिको प्रिपरेसनमा? म विशेष गरी आफ्नो भोकल मात्रै म रेकर्ड गर्ने काम गर्थेँ सरी, अनि भोकल होइन कम्पोज गर्ने अनि सिङ्गिङ गर्ने त्यही मात्रै थियो मेरो. र बिचमा गएर अडियो मात्रै नभएर भिडियो पनि आइसकेको थियो अनि 2013-14 त अलमोस्ट मान्छेलाई अडियो मात्रै सुनेर हुन्थेन, त्यो भिडियो पनि चाहिन्थ्यो होइन अनि मान्छेलाई. त्यसले गर्दाखेरि अलिकति गीतलाई चाहिँ राम्रो बनाउनलाई पनि ल भिजियो पर्छ भन्ने भयो सरसल्लाह मण्डलीमा, साथीहरूको सपोर्ट पनि मिल्यो. अनि मैले हाम्रो सप्तरङ्गी गीतलाई मैले हाम्रो राजु रामदाम हुनुहुन्छ पास्टर, उहाँको थ्रुबाट क्रु एउटा टिम हुनुहुन्छ, डेभिड सरी अर्जुन देवसन हुनुहुन्छ, उहाँ पनि प्रभुमा हुनुहुन्छ, धेरै राम्रो व्यक्ति हुनुहुन्छ. जे होस् उहाँहरूको सपोर्टले गर्दाखेरि सप्तरङ्गी गीत पहिलो होइन तपाईँको 4K सुट बोल्न सक्यो, म्युजिक क्रिस्चियन गीत युएसमा म्यासेचुसेट युएसको म्यासेचुसेट सिटीमा, अनि राम्रो भयो. त्यसमा धेरै सपोर्ट भएको छ अनि मलाई धेरै धन्यवाद यहाँबाट दिन चाहन्छु तपाईँको मिडियाबाट जतिले हेरिरहनु भएको छ, अनि वा सप्तरङ्गीको टिमलाई, होल टिमलाई मेरो यहाँबाट स्पेसली थ्याङ्क यू. अनि त्यो मात्रै नभएर मैले बिचमा अरू माफिकले पनि प्ले गरेँ, तपाईँले भने जस्तो मैले गरेको छु दुई चारमा. तर कुन कुनमा जस्ट लिफ्टिङ दिने मात्रै, मैले इसुलाई पछ्याउनेको घर हुन हजुरमा जस्ट मैले लिफ्टिङ दिएर एक दुईवटा सिनमा क्लिप्स मात्रै होला, तर दुईवटा तिउनामा चाहिँ माफीले खेलेको छु होइन, अनि खेल्ने अझै त्यसमा कन्टिन्यू छ. हजुर त्यसरी खेलिरहेको छु. जम्मा जम्मी चाहिँ कतिवटा भिडियोहरू गर्नुभयो? मेरो चारवटा भिडियो तर गीत चाहिँ मेरो अलमोस्ट 13-14 हो, तर कति भिडियो बनाएको छैन त्यसलाई, अडियोमै मात्रै छ, अडियोमै मात्रै. त्यो म्युजिक भिडियोको फिडब्याक चाहिँ कस्तो पाउनुभयो, अथवा अब जुन त्यो अब तपाईँको अब भनौँ न एउटा भिडियो बनाउनको लागि बिहाइन्ड द सिन धेरै काम हुन्छ, एक्ज्याक्टली अनि एउटा आउटपुट देख्दाखेरि चाहिँ अनि त्यो हेर्ने अडियन्सहरूबाट कस्तो रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ? अहिलेसम्म त सबैले सपोर्ट नै गरिरहेको छ, सबैले राम्रो छ, एउटा होइन राम्रो गर्दै जानुहोस्, राम्रो देखिन्छ, राम्रो छ तपाईँको भन्नुहुन्छ, सबैको सपोर्टै छ. हजुर, अन्त तपाईँले अघि भन्दै हुनुहुन्थ्यो तेस्रो एल्बम चाहिँ अन द प्रोसेस छ, अमेजिङ ग्रेस चाहिँ अन द प्रोसेस छ. त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न, अब त्यो तपाईँले गरिरहनु भएको प्रोजेक्ट तपाईँको, अब त्यसमा चाहिँ फर्स्ट सेकेन्ड भन्दा अब नयाँ नौलो कुराहरू के के छ, अथवा त्यसको लागि चाहिँ कतिसम्मको अब कामहरू सकिसकेको छ, अनि र तपाईँको चाहिँ अब भनौँ न एउटा टार्गेट हुन्छ नि यो समयसम्ममा म एउटा एल्बम होल प्याकेज अनि एउटा भिडियो अथवा योसम्म चाहिँ म सबै पब्लिकली रिलिज गर्ने भन्ने तपाईँको एउटा प्लानिङ बताइदिनुहोस् न. मैले प्लानिङ त अलमोस्ट अमेजिङ ग्रेस 2 जुन मैले बनाएँ 2016 जुनमा, मैले 13 बनाएको थिएँ, 3 लाग्यो मलाई त्यो बनाउनलाई, यो झन्डै 4 लाग्यो. यसमा अलिकति 1 लेट हुन पनि अलिकति छ यसमा, किनकि मलाई चाहिँ अब पहिलाभन्दा अझै बेस्ट बनाऊ भन्ने भएकोले गर्दाखेरि पनि हो. र अनि
तपाईको गीत यसपालि चाहिँ के छ भन्दाखेरि टप टप सिंगर त गरियो नेपालको सबै एरेन्जर पनि लाग्यो अब चाहिँ यसपालि चाहिँ हाम्रो क्रिस्चियन फिल्डकै जति अपकमिङ युथहरू हुनुहुन्छ ट्यालेन्टेड उहाँहरूलाई एउटा प्लेस ठाउँ दिएर चाहिँ उहाँहरूलाई अगाडि बढाउने र त्यसको टाइटल चाहिँ अमेजिङ ग्रेस राख्ने भनेर अलरेडी यसको प्रमो पनि मैले बजाएँ हाम्रो वासिङटनबाट हाम्रो महिमा बहिनी हुनुहुन्छ हाम्रै न्युयोर्कबाट रुबेन लिम्बू हुनुहुन्छ थमास हुनुहुन्छ होइन यसरी टेनेसीबाट हुनुहुन्छ प्रत्येक सिटीबाट एउटा एउटा बेस्ट छानेर गर्ने भनेर यसको अलमोस्ट तपाईँको तीन चारवटा गीत चाहिँ रेकर्ड भइसकेको छ माइ बहिनीहरूको स्वरबाट तर फाइनल यसलाई अलिकति राम्रो बनाऊ लुक्स राम्रो होस् सिडीको भनेर अस्ति मात्रै म प्रिपेयर गरिरहेको थिएँ यसको अलमोस्ट यही इयरको 2020 जुन जुलाईतिर मलाई लाग्छ जुन या जुलाईमा एक्ज्याक्टली यो मन्थ फिक्स गर्न सकिरहेको छैन मैले तर जुन र जुलाईमा चाहिँ म त्यसै रिलिज गरौँ भन्ने छ यसलाई हजुर अर्को कुरा एउटा सोध्नु मन लाग्यो तपाईँ चाहिँ यो म्युजिक फिल्डमा फुल्ली हुनुहुन्छ कि एज अ हबी अथवा तपाईँको फ्री टाइमलाई मिलाएर एउटा सेवाकाई क्षेत्रमा आफ्नो तर्फबाट केही सहयोग गरौँ अथवा त्यसमा पनि म हुनुपर्छ भन्ने हिसाबले लागिरहनु भएको छ कि कस्तो छ यो चाहिँ मेरो फुल्ली भन्दा पनि कुनै हबी पनि भन्नलाई अलिक गाह्रो भयो तर म यो मेरो हबी पनि हो अलिकति मेरो यो के भन्छ एउटा के भन्नु यो मेरो फुल्ली पेट त कतैबाट हुँदैन अब फुल टाइम भनौँ भने कता भन्नु तर तपाईँलाई अब दर्शकलाई नै थाहा छ यो म्युजिक फिल्डमा फुल टाइम काम गरेर म्युजिक गरेर चल्छ जस्तो लाग्दैन मलाई कसैको पनि तर यो एउटा मेरो चाहिँ चाहना हो कि मैले बनाएको म्युजिकले चाहिँ सबैले सुनौँ सबै पछि गएर एउटा सपोर्ट कसैको म्युजिक फिल्डमा आउँदै गर्नेलाई पनि आउने युथहरूलाई पनि सपोर्ट होस् अब यस्तो गर्नुपर्छ मैले भन्ने होस् र सुन्ने सबैले होइन त्यसबाट चाहिँ केही होइन नलेज आओस् र फिल होइन तपाईँको प्रभुको भजनलाई होइन अपलिफ्ट हजुर अनि अपलिफ्ट गरोस् र प्लस आत्मा बाँचोस् भन्ने हो मेरो हजुर विशेष गरी चाहिँ त्यो कुनै फुल टाइम काम र कुनै त्यही होइन यसमा मेरो कुनै त्यस्तो छैन कुनै कमाइ पनि छैन तर एभ्री मैले अघि भने एभ्री थ्री इयर्सको बिट्विनमा त लिएर आएको छु यो चाहिँ अलिकति लेट भइरहेको छ मलाई लाग्छ यही इयरको एन्डतिर यसलाई पनि रिलिज गर्नेछु हुन्छ निमाजी तपाईँलाई एकदमै अपकमिङ प्रोजेक्टलाई बधाई छ होइन अनि हालसालै तपाईँ अब नेपालमा हुनुहुन्छ एक्ज्याक्टली अनि अब एउटा कुरा सोधिहाल्नु मन लाग्छ जसरी यो चाहिँ एउटा अब प्रिप्लान हो कि एउटा यो भनौँ न एउटा संयोग हो कि होइन तपाईँ नेपालमा आउँदाखेरि अहिले भर्खरै एउटा सानो सर्ट फिल्म गर्नुभएको छ मैले यो दर्शकहरूलाई बताइदिइहालेँ होइन अब यो यसको बारेमा केही बता अझ अलिकति खोल्न चाहनुहुन्छ कि एकदम एकदम खुसी लाग्यो प्रश्न सोधिदिनु भयो यसको बारेमा चाहिँ हाम्रो रविन हुनुहुन्छ ब्रदर उहाँ चाहिँ म लास्टचोटि फिल्म फेस्टिभल पनि आएको थिएँ उहाँको सपोर्टद्वारा यो भइरहेको छ यहाँनिर अहिले सर्ट मुभी सुट भर्खर सिद्धिएको छ यो म यहाँबाट जानकारी दिन चाहन्छु र उहाँसँग मेरो पहिलो भेटमा लास्ट इयर भनौँ आउँदाखेरि मैले सानो प्रस्ताव राखेको थिएँ सर्ट मुभी गर्नुपर्छ होला भन्दाखेरि उहाँले हुन्छ म स्क्रिप्ट लेख्छु अनि तपाईँलाई ठिक लाग्यो भने ओके भनेर भन्नुभएको थियो नभन्दै हामी फेसबुकद्वारा कन्ट्याक्ट भइरहेको थियौँ अपडेट भइरहेको थियौँ अनि बिचमा स्क्रिप्ट पनि पठाउनु भयो र मलाई पनि सही लाग्यो अनि ल हुन्छ काम गरौँ भनेर त्यसकै त्यसरी नै हामी अगाडि बढ्यौँ अनि यो संयोग भन्दा पनि यो कुनै अपर्झट भएको त होइन यहाँ जस्ट प्लान चाहिँ प्लानै छ यो भित्र प्लानै प्लान अनुसार गरेको हो अनि यहाँ जस्ट सर्ट मुभी गरेको छु अनि एउटा गीत पनि भर्खर एउटा गीत को लागि पनि काम भइरहेको छ यसपालि पनि एउटा गीत रेकर्डिङ हुन्छ होला मलाई लाग्छ यसपालि एउटा सर्ट मुभी अनि एउटा गीत बनिन्छ जस्तै अब गायक मान्छे होइन गीत गाइराख्ने मान्छे अलिकति चाहिँ अब म्युजिक भिडियोमा त अब तपाईँको त्यो लिपसिङ गर्ने मात्र काम हुन्छ यो सर्ट मुभीमा त अब तपाईँको अलिकति एउटा क्यारेक्टर निभाउनु पर्ने हुन्छ होइन अलिकति
बताइदिनुहोस् न त्यो तपाईँ सर्ट मुभी गर्दाखेरिको एक्सपिरियन्स होइन कस्तो कस्तो फिल गर्नुभयो अथवा कस्तो अनुभव भयो अलिकति सेयर गरिदिनुहोस् न। एक प्रकारको एक्साइटेड फिल पनि थियो सुरुमा चाहिँ, सुरु भन्नु हुनुभन्दा अघि र यसको कस्तो भन्नु म्युजिक फिल्डमा र सिङ्गिङ फिल्डमा र यो भिडियो फिल्डमा मुभी फिल्डमा अलिक डिफ्रेन्ट नै छ, डिफ्रेन्ट छ किनकि उता गाउनु पर्छ अनि जस्ट एउटा होइन तपाईँको मोडलिङ टाइपले वर्क गर्दाखेरि एउटा म्युजिक भिडियो रेडी हुन्छ भने यता चाहिँ मुभीमा चाहिँ डायलग भन्नुपर्ने अनि टाइमिङ हुन्छ त्यसको पनि, फेसको एक्सप्रेसन भने है त्यसको अर्कुराहरू छ अनि मलाई थाहा त थियो तर अनुभव बटुल्याएको थिएन, म नलेज चाहिँ थियो यस्तो यस्तो हुन्छ है भन्ने चाहिँ थियो तर जब आफैले त्यो गर्यो गर्दाखेरि अहिले चाहिँ मलाई हार्ड रहेछ म्युजिकभन्दा पनि अझै एक्टिङ क्षेत्र चाहिँ एकदम हार्ड रहेछ मलाई लाग्यो अनि तर जे होस् सिकिरहेको छु, सिक्ने प्राइसमै छु र यसपालिको यो सर्ट मुभी बनिएको छ पिताको प्रेम फादर्स लभ एन्ड यो मुभी राम्रो बनेको छ, प्रत्येकले हेरिदिनुहुनेछ भन्ने आशा गर्छु यहीँबाट म तपाईँको च्यानलबाट र यो मुभी भर्खर तयार भएको छ। निमाजी तपाईँलाई एकदमै बधाई छ यो सर्ट मुभीको लागि पनि, अपकमिङ प्रोजेक्ट एमेजिङ ग्रेस भन्नुभयो हजुर त्यसको लागि पनि बधाई छ होइन, अझै हाम्रो श्रोता दर्शकबिनलाई अझ हाम्रो यो क्रिस्चियन कम्युनिटीमा अझ राम्रो राम्रो कुराहरू म्युजिकली कुराहरू होइन अझ ब्लेसिङको कुराहरू पस्किँदै जानु होला है। तपाईँको व्यस्त समय हामीलाई दिनुभयो त्यसको लागि एकदम धन्यवाद। अन्त्यमा मैले केही सोध्न छुटाएका कुराहरू अथवा तपाईँलाई केही म केही बोल्न चाहन्छु अझ केही भन्न चाहन्छु भन्ने कुराहरू छ भने राख्छु। धन्यवाद त्यसो भनिदिनुभएकोमा, विशेष त मेरो अरू केही छैन तर त्यही हो प्रभुको भजनहरू लिएर आउँछु र आइरहन्छ, प्रत्येकको छ आइरहन्छ, म सुनिरहन्छु, नयाँ नयाँ युट्युबमा आइरह देख्छु, फेसबुकमा देख्छु होइन, इन्स्टाग्राममा तपाईँको विभिन्न च्यानलतिर पनि देखिरहेछु, मुभी पनि बनिरहेछ क्रिस्चियन मुभीहरू अनि म यहाँबाट सबै मेकर्स सबै सिङ्गर्स सबैलाई यही सपोर्ट हौसला यसरी नै अगाडि बढिरहनुहोस् भनेर दिन चाहन्छु पहिलो त। दोस्रो जति पनि हुनुहुन्छ पोजिटिभली आउनुहोस् सबैजनाहरू, सबै मिडिया सबै सिङ्गर्स सबै होइन मुभी एक्टर्स सबैजना मिलेर प्रभुको महिमा गरौँ भन्न चाहन्छु सबैलाई। मेरो यो सानो इन्टरभ्यू को के भन्नु त्योलाई पनि होइन हेरिदिनुहोस् भनेर भन्न चाहन्छु हस् त। एकदम तपाईँसँग बातचित गरेर एकदम खुसी लाग्यो होइन, तपाईँको व्यस्त समय हामीलाई दिनुभयो त्यसलाई एकदम धन्यवाद। धन्यवाद धन्यवाद तपाईँलाई पनि समय दिनुभयो हस् त। दर्शकबिन तपाईँले हाम्रो निमाजीसँगको हाम्रो गफ गफ अनि हाम्रो केही कुराहरू म्युजिकली कुराहरू तपाईँले सुनिहाल्नु भयो होइन, आउने समयमा फेरि नयाँ मेरा कुनै गेस्टसँग म फेरि पनि आउनेछु टिटन जेलको लागि जयन्सी।